कथाकार गोविन्द बहादुर मल्ल गोठाले र उनीद्वारा लेखिएको निद्रा आएन कथाको समीक्षा। सर्वप्रथम गोविन्द बहादुर मल्ल गोठालेको परिचय। गोविन्द बहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1979 सालमा काठमाडौँको न्यू रोड भन्ने ठाउँमा भएको थियो। आइएससी सम्मको शिक्षा हासिल गरेका गोविन्द बहादुर मल्ल गोठाले मनोवैज्ञानिक धारामा कलम चलाउने कथाकारका रूपमा चिनिन्छन्। गोविन्द बहादुर मल्ल गोठालेका केही कथा संग्रह, नाटक, उपन्यासहरू प्रकाशित भएका छन्। उनी विभिन्न पत्र पत्रिका, निर्वाचन आयोग, प्रेस काउन्सिल जस्ता सङ्घ संस्थामा आबद्ध भएर नेपाली भाषा र साहित्यको सेवा गर्ने व्यक्ति हुन्। नेपाली साहित्यका कथा, उपन्यास, नाटक र एकाङ्की विधामा कलम चलाउने गोविन्द बहादुर मल्ल गोठालेको पहिलो कथा शारदा पत्रिकामा 1997 सालमा प्रकाशित त्यसको भाले भन्ने हो। अस्वाभाविक मनोदशाका पात्रका माध्यमबाट पात्रहरूकै असंयमित स्थितिको चित्रण गर्न रुचि लिने गोविन्द बहादुर मल्ल गोठालेका कथामा पाइने प्रवृत्ति अथवा विशेषताहरू निम्न अनुसार छन्। बाल मनोवैज्ञानिक कथा लेखनमा सफलता प्राप्त, समाज मनोविज्ञान, अपराध मनोविज्ञान तथा यौन मनोविज्ञानमा केन्द्रित कथा रचना, मान्छेका असन्तुलित मानसिकताका प्रस्तुता, सहरिया परिवेशभित्रको आर्थिक, सामाजिक र मनोवैज्ञानिक जटिलताका प्रस्तुता, चरित्र केन्द्रित कथा रचनामा रुचि, पात्रका यौन तथा काम भावनाका वर्णनकर्ता, नारी मानसिकताको उद्घाटनकर्ता, फ्रायड, एडलर र युङबाट विशेष प्रभावित कथाकार, मध्यमवर्गीय जीवनवृत्तको मनोवैज्ञानिक ढाँचामा प्रस्तुति, आन्तरिक जगतको विचरणमा खास चासो राख्ने, पात्र अनुकूलको भाषा प्रयोग, रूढिग्रस्त अन्ध परम्परा र तत्जन्य विकृतिहरूको विश्लेषणमा रुचि, शोषित पीडित र दलित समाजको यथार्थ चित्रण तथा त्यसप्रति सहानुभूति। अब गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित निद्रा आएन कथाको समीक्षा। सर्वप्रथम निद्रा आएन कथाको कथावस्तु। यो कथा सर्वप्रथम शारदा पत्रिकामा 2000 सालमा प्रकाशित भएको थियो। मनोवैज्ञानिक ढङ्गबाट कथावस्तुको प्रस्तुतिकरणमा रमाउने कथाकार गोठाले बाल मनोविज्ञानमा केन्द्रित हुन औधी रुचाउँछन्। यस कथामा पनि बाल मनोविज्ञानको प्रयोग गरिएको छ। कथामा ज्ञानीको उमेर 8 वर्षको छ। उसका बुवाको मृत्यु भएको भए पनि उसकी आमाले उसलाई पालन पोषण गरेर हुर्काएकी छ। उसका बुवाको मृत्यु भएको 8 वर्ष भइसक्यो। अहिले पुतली खेल्न खुब रमाउँछ ज्ञानी, तर उसको दाजु धने चाहिँ अत्यन्तै फटाहा र उद्दण्ड स्वभावको छ। ऊ बहिनीलाई अनेक किसिमले सताउँछ। आफ्नो काम पुरा गरिदिन सहयोग नगरेपछि आफ्नै बहिनी ज्ञानीलाई अनेक किसिमले गाली गर्दछ। ज्ञानीमा बाल सुलभ क्रियाकलाप छ, तर उसको दाजु दुष्ट स्वभावको भएकाले उसले ज्ञानीलाई सामान्य प्रकारले सताउँछ। यस परिवारमा उनीहरूका आमा तथा हजुरआमा र दाजुबहिनी मात्र छन्। उनीहरूका बाबुको मृत्यु कालगतिले भएको भए पनि ज्ञानी जन्मेकै दिन बाबुको मृत्यु भएकाले उसलाई बाबु टोकुवा अलछिन भनिन्छ। दाजुले बारम्बार यसरी आरोप लगाएको कारणले ज्ञानी अत्यन्तै दुखित हुन्छे। दाजुको भनाइमा सही थाप्ने काम आमाबाट पनि हुन्छ। यसपछि त ज्ञानीलाई सही नसक्नुहुन्छ। ऊ बेसरी रुन्छे। दाजुसँगको झगडामा ज्ञानीका पुतली र ऐना समेत फुट्दछन्। आमाले त्यही समयमा ज्ञानीलाई नै हिर्काउँछिन्। त्यसपछि उनको मुखबाट जन्मना साथ बाबु मारी अरू के जस्ता शब्दहरू निस्कन्छन्। अनि ज्ञानी ज्यादै विदृढ बन्छे, छटपट्याउँछे। उसलाई बज्जैले सहानुभूति प्रकट गर्छिन्, तर ज्ञानीको रुवाई बन्द हुँदैन। अनि ज्ञानीले आफूलाई बाबु टोक्ने भनेर भनेकोमा ज्यादा पिर गर्छे। बज्जैले उसलाई सम्झाउने कोसिस गर्छिन्। बाबु टोक्ने भनेकोमा उसलाई मानसिक असर परेको देखिन्छ। ऊ त्यति धेरै बोल्दिन पनि, उसलाई निकै पिर परेको हुन्छ। रातभरि उसलाई निद्रा पनि लाग्दैन। आफू जन्मेर बाबुको मृत्यु भएको हो भन्ने सोचाइ उसमा रहेको छ।
बाबु को मृत्यु दिन पुगे भएको भए पनि ज्ञानी को अन्तरात्माले शान्ति पाएको थिएन। ज्ञानी आमालाई भनिरहेकी थी, आमा म मरे भने बा फेरि आउनुहुन्छ। यतिकैमा यस कथाको अन्त्य भएको छ। यसरी कथाकार गोठालीले बाल मनोविज्ञानलाई कथाका माध्यमबाट स्पष्ट रूपमा प्रस्तुत गरेको देखिन्छ। ज्ञानीको हृदय छिया छिया पार्ने काम बाबु टोक्ने भनेर आरोप लगाएपछि भएको छ। बालकका मनमा आघात पर्ने किसिमका शब्दको प्रयोगले नकारात्मक असर पर्ने कुरालाई प्रस्तुत कथाले प्रष्ट पारेको छ। अन्ध परम्परामा हुर्किएको परिवारको चित्रण गरी ज्ञानीकी आमा र दाजुले बाबु टोक्ने भन्ने शब्दको प्रयोग गरेको तथा के नोक्सान गर्दछ भन्ने सन्दर्भमा बाबुको मृत्युको प्रसङ्गको उल्लेख गरिएकाले अन्धविश्वासी नेपाली समाजको यथार्थ चित्रण गर्दै मनोविज्ञानलाई कथाको विषयवस्तु बनाइएको छ। अब कथाको शीर्षक सार्थकता। निद्रा आउन नसकेको स्थितिको अभिव्यक्तिका लागि छनौट गरिएको शीर्षक र विषयका बीच निकटवर्ती सम्बन्ध रहेको देखिन्छ। कथाकी प्रमुख पात्र ज्ञानीलाई निद्रा नआउनुको मुख्य कारण उसको मानसिकतामा परेको आघात नै हो। उसको दाजु धनलाई पैसा चोरी गर्न सहयोग नपुर्याएपछि ज्ञानीलाई बाबु टोकुवाको आरोप लगाएपछि अबोध बालिकामा मानसिक छटपटी उत्पन्न भएको छ। दाजुको आरोपमा सही थाप्ने ज्ञानीकी आमा रूढिग्रस्त समाजकी प्रतिनिधि पात्र हुन्। समाजमा रहेको अन्धविश्वासी तथा परम्परावादी कुसंस्कारका कारण नै ज्ञानीलाई निद्रा नपरेको हो भन्ने मुख्य विषयमा केन्द्रित भएको हुनाले कथाको शीर्षक सार्थक रहेको मानिन्छ। अब पात्र चरित्र। यस कथामा कम पात्रहरूको उपस्थिति रहेको छ। कथाकारले कम पात्रकै माध्यमबाट पनि प्रभावकारी ढङ्गबाट कथानकलाई अगाडि बढाएका छन्। यसमा ज्ञानी प्रमुख पात्र हो। ऊ स्त्री पात्र हो। ऊ अनुकूल प्रवृत्ति भएकी गतिशील पात्र हो। जीवन चेतनाका आधारमा व्यक्तिगत, आसन्नताका आधारमा मञ्चीय, आबद्धताका आधारमा बद्ध पात्र हो ज्ञानी। पुरुष पात्रको रूपमा ज्ञानीको दाजु धन रहेको देखिन्छ। ऊ असत प्रवृत्ति भएको पुरुष पात्र हो। यस कथामा उसको भूमिका सहायक खालको छ। प्रवृत्तिका आधारमा ऊ प्रतिकूल, स्वभावका आधारमा ऊ गतिहीन पात्र हो। ज्ञानीकी आमा पनि यस कथाकी सहायक पात्र हुन्। उनी महिला पात्र हुन्। उनी प्रारम्भमा प्रतिकूल भए पनि फलागमको स्थितिमा अनुकूल रहेकी छिन्। गतिशील स्वभाव, वर्गगत चेतना, मञ्चिए र बद्ध नारी पात्र हुन् ज्ञानीकी आमा। ज्ञानीकी हजुरआमा पनि यस कथाकी सहायक पात्र हुन्। उनी स्त्री पात्र हुन्। गौड, अनुकूल, गतिहीन र वर्गत पात्रको रूपमा रहेकी ज्ञानीकी हजुरआमा मञ्चीय र बद्ध पात्र हुन्। ज्ञानीका बा नेपथ्य पात्रको रूपमा देखिएका छन्। उनको मृत्युसँग ज्ञानीको मानसिक उतार चढाव बढेको छ। उनी पुरुष पात्र, गौड, अनुकूल, गतिहीन, वर्गत, नेपथ्य र मुक्त पात्र हुन्। अब यस कथाको संरचना। प्रस्तुत कथाको संरचना छोटो नै रहेको छ। एउटै बसाइमा पढिसकिने यस कथामा लामा छोटा गरी जम्मा 71 अनुच्छेद छन्। छोटा छोटा वाक्यले संवादलाई सरल बनाउने स्थिति देखिएको छ। ज्ञानीको मन जुन विचलित अवस्थामा रहेको हुन्छ त्यसलाई यस कथाले समेट्न खोजेको छ। कथाको संरचना लघु आकारको छ। अब परिवेश। यो कथा काठमाडौँली सहरिया समाजको बाह्य परिवेशमा चित्रित छ। ज्ञानीको दाजु धनको उद्दण्डता र उसले भनेअनुसार काम गर्न नमान्नेपछि उसलाई बाबु टोकुवाको आरोप लगाइएको छ। बाबुको मृत्युको कारक आफै भएको आफूले ठानेपछि बाल मस्तिष्कमा नराम्रो असर परेको देखिन्छ। त्यसकै कारण उसलाई निद्रा समेत लाग्दैन। यही मूल कुराले ज्ञानीका आन्तरिकतामा गहिरो चोट पुगेको छ। यो नै यस कथाको आन्तरिक परिवेश हो जसले बाल सुलभ मस्तिष्कमा नकारात्मक असर पारेको देखिन्छ। मानसिक तनाव उत्पन्न हुनु, राति निदाउन कठिन हुनु, आफू मरेपछि बा आउनुहुन्छ त भन्ने प्रश्न गर्नु ज्ञानीको आन्तरिकता प्रस्तुत गर्ने घटनाहरू हुन्। यिनै कुराहरू यस कथाका आन्तरिक परिवेशका रूपमा चित्रित छन्। कथाको सारवस्तु। रूढिग्रस्त सामाजिक संस्कारबाट जकडिएर बसेको मानसिकताले बाल हृदयमा कति नराम्रो असर पार्दछ भन्ने अभिव्यक्ति कथामा प्रकट भएको छ। अन्धविश्वासी र रूढिवादी सामाजिक कुसंस्कारबाट बालबालिकाहरूलाई टाढा राख्नुपर्छ भन्ने सन्देश कथामा दिन खोजिएको छ। वास्तविक स्थितिलाई लुकाएर परम्परागत रूढिगत मान्यताका आधारमा
त्यस विचारलाई अघि सार्ने परिवारका सदस्यहरूको सामाजिक प्रणालीप्रति गम्भीर व्यङ्ग्य प्रहार गर्नु यस कथाको मूल भाव हो। भेदभावपूर्ण व्यवहार नगर्नका लागि पनि आग्रह गर्दै बालकलाई मानसिक पीडा नदिने सन्देश प्रवाह यस कथामा भएको छ। अब कथाको दृष्टिबिन्दु। प्रस्तुत कथामा बाह्य दृष्टिबिन्दु अर्थात् तृतीय पुरुषीय दृष्टिबिन्दुको प्रयोग भएको छ। काठमाडौँ लगायतको सहरी समाजभित्रको रूढिवादी अन्धविश्वासी समाजमा व्याप्त सङ्कीर्णतालाई पात्रको उपस्थिति गराएर आफू टाढै बसेर अभिव्यक्ति दिने काम कथाकारद्वारा भएको छ। धन ज्ञानी बजै र ज्ञानीकी आमाका माध्यमबाट तत्कालीन समाजको यथार्थ स्थितिको अभिव्यक्ति भएको छ। ज्ञानी जस्ता बालिकाका हृदयमा पर्ने गहिरो चोट र मानसिकतालाई तृतीय पुरुष पात्रकै माध्यमबाट बढी प्रभावकारी ढङ्गबाट प्रस्तुत गरिएको छ। यसरी कथाको दृष्टिबिन्दु बाह्य अथवा तृतीय पुरुषीय रहेको छ। कथाको भाषाशैली। यस कथाको भाषाशैली सरल खालको रहेको छ। पात्र अनुकूलको भाषाको प्रयोगले कथा सम्प्रेषणीय बनेको छ। ज्ञानीलाई बाबु टकुवा भन्ने झुट्टो आरोप लगाउने शब्दको प्रयोग उसको मनोदशाको सजीव चित्र उतार्न सकिने भाषाको प्रयोग भएको छ। केही आगन्तुक शब्दको प्रयोग भए पनि भाषिक लालित्यलाई बिगारिएको छैन। ज्ञानीको बाल हृदयको मनोदशालाई व्यक्त गर्ने उपयुक्त भाषाको प्रयोग गरिएको छ। कथाको भाषाशैली उचित खालको छ। आजको यस भिडियोमा हामीले कथाकार गोविन्द बहादुर मल्ल गोठाले र उनीद्वारा लेखिएको निद्रा आएन कथाको समीक्षा प्रस्तुत गर्यौँ। यो कथा बिएड प्रथम वर्ष मेजर नेपाली अन्तर्गतको नेपाली कथा र उपन्यास भन्ने पाठ्य पुस्तकमा पाठ्य वस्तुको रूपमा राखिएको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।